That's okay. Once you do now, then this is all. यो प्रैंक हो भन्दै नफर्किनु नि फेरि न असल तपाई अन्न दाता हो किनभने उहाँले दिएको पैसाले अन्न मात्र किन्न पुग्छ एलिसी भ्यालेन्टाइन आउँदैछ के छ विचार तपाईहरु दुजना कस्तो मान्छे यार हग्दे हुन्छ हग्नि पनि अब त्यो हग्दिने हो पनि गर्दिने हो अनि अरु मुस्टर रुममा चेकिङ गर्ने हो अगाडिको सबै रिपिट गर्नु के गरियो भनेर कसको मजा गनाइराछ यार गोलमाल र पिके भाइन्सलाई एउटालाई छोडिदिए भने पनि कसलाई छोड्छु सिधै गोलमाल छोडिदिन्छु नि र तिम्रो गोपे अङ्ग मात्र एउटा काट्नु पर्यो भने के काट्छ कोही कोही चाहिँ कस्तो लाज मर्दो होइन गोपे अङ्ग कुन अङ्ग हो गोपे अङ्ग त अब यसको एउटा हात काटे पनि अर्को एलिस त अर्कोले तयार बनाउँछ त्यसले प्र्याङ गरिदिन्छ बुढ म सिकाउँछु डाइरेक्सन गर्छु भन्नु स्वागत छ पवनजी उर्फ म्याकुरी त्यसै गरी एलिसी त्यसै गरी खबपु तिनजनालाई स्वागत छ पवनजी उर्फ म्याकुरी एलिसजी उर्फ कुटाइ खाने मान्छे खड्ग बहादुर पुन मगर उर्फ खबपु खड्गजी यसरी परिचय दिनु परिचय दिन अलिक सिक्नुहोस् है गोलमाल भइरहेछ क्या त्यही भएर यो प्र्याङ्क हो भन्दै नफर्किनु नि फेरि नहसाउनु तपाईँ तपाईँ तपाईँको बानीसँग म एकदम चिन्जान भइसकेको एलिसी ल अब गोलमालकै विषयमा कुराकानी गरौँ आज गोलमालको सुटिङ भइरहेको छ कस्तो हुँदैछ त पवनजी यसरी नबस्नु न टोइलेट गर्नु बसिरहेको छ त रमाइलो छ होइन तपाईँहरू सबैजना आउनु भएको छ रमाइलो भइरहेछ के भन्नु अब ठिकै भइरहेछ मेरो एकदम झकास ओके व्हाइटमा एकदम ह्यान्डसम देख्नु भएको छ आज के हो हाम्रो क्यामेरा पछाडिको सबैजना फेन्ट हुनु होला नि फेरि एक प्लेट चाउमिन के खुवाइदिएको थियो एलिसले ह्यान्डसम भन्न थालिदिनु भयो है तपाईँ उसलाई पुरा क्या स्पोन्सर्ड हुँदो रहेछ त्यो भन्दा ह्यान्डसम त म छु नि तपाईँले यस्तो कसरी बोल्न सक्नुभयो यार के मुखले बोल्दै रहेछ यार तपाईँले यार कसरी मनमा आयो मात्रै पनि कसरी क्या तपाईँको यार यो भन्नु न मलाई एलिसले त सुहाउँछ भन्ने मैले हेर्दाखेरि दारी जुङ्गान टक्कको मिलेको कुरा अनि हजुरबुवाको टोपी लगाएको जुत्ता लगाएको हेर्दाखेरि त म ह्यान्डसम हुनुपर्ने नि यस्तै राम्रो लुगा लाउने भने त म फेरि रोल्पा यहाँ यस्तो मजाले काम भइरहेको छ खेल्ने मात्र रहेछ गर्ने मात्र रहेछ पैसा नआउँदो रहेछ होइन यस्तो भन्नु हुँदैन किनभने गोलमालको प्रड्युसर साहब भनेको हाम्रो अन्नदाता हो किन अन्नदाता हो किनभने उहाँले दिएको पैसाले अन्न मात्रै किन्न पुग्छ फेन हुन्छ है तपाईँहरूलाई फेरि परशुराम दाईले फेरि हामीलाई धेरै राम्रो सपोर्ट गर्नुहुन्छ र होइन राम्रो भएपछि त्यो त जस्ट पार्ट अफ जोक त होइन त्यो त नाटकै हो नौटङ्की नै हो हजुर एलिसीको प्र्याङ्क पनि हामी एकदम मिस भइरहेको छ किन अहिले चाहिँ बेपत्ता हुनुभयो प्र्याङ्कबाट त्यो मिस भएर होइन मिस भएर हो कुटा खाएर हड्डी भाँचिएर भर्खर उपचार गरेर ठिक भइरहेछ मान्छे यस्तै त्यो मिल्छ अलिअलि मिल्छ होइन तर ब्रेक चाहिँ किन भयो भन्दाखेरि कन्टेन्ट दिमागमा आएको छ नि क्या नयाँ कन्टेन्ट अब लिएर आउनु पऱ्यो नि त एक्स्ट्रा त्यो पनि हो दुईवटा अब त्यत्रो मार्क्स खोइ भन्ने ट्रेन्डिङ नम्बर वानमा गयो कबाडी बाइक अब त्यहाँ पुग्यो अनि डलर धेरै भयो क्या होइन त्यहाँदेखि अब त्यो पैसा कहाँ राख्ने कि हप्ता हप्तामा निकाल्ने हो भने अब पैसा धेरै हुन्छ अब साथीभाइले बानी बानी छैन युट्युबबाट डलर आउँछ भन्थ्यो हो रहेछ आउँदो रहेछ क्या हामीलाई पनि थाहा पायो किनभने मैले 3 महिनासम्म युट्युब चलाएर दुधीको सिक्का हुन्छ नि डलर त्यो 15-20 भेला गरेको थिएँ सिक्का क्या त्यसलाई चाहिँ डलर भनेको रहेछ यार म त खत्रै होला भन्नु सोचेँ त्यसले गर्दाखेरि आउँछ त्यही हो अब उहाँले भने जस्तै होइन साथीहरू भने जस्तै नि
त्यो चाहिँ होइन। अँ एलिसीलाई हामीले होइन म्युजिक भिडियोहरूमा पनि देखिरहेका छौँ, यसरी गोलमालमा पनि हजुरको काम भइरहेको छ होइन, अब आफ्नै काम पनि भइरहेको छ। अब यो आएको डलरहरू पैसाहरू चाहिँ कहाँ राख्नुहुन्छ, अर्को कुनै खजाना खोल्नु भएको चाहिँ के हो? होइन उहाँको धेरै ठाउँ छ खर्च हुने ठाउँ। यस्तो हुन्छ, एकजना मान्छे दारी पाल्ने मान्छे चाहिँ तेल धेरै खाइदिनु भन्छ भन्छ अब त्यस्तो चाहिँ होइन। अब एक ठाउँमा आएको पैसा एक ठाउँमा खर्च भइरहन्छ, अलिकति सेभिङ पनि गर्नु पऱ्यो नि त, नभएको होइन छ। सेभिङ गरेर चाहिँ के गर्ने विचार छ तपाईँको? रेस्टुरेन्ट खोल्ने हो, रेस्टुरेन्ट खोल्ने, उसले राम्रो केटी खोजेर बिहा गर्ने। अस्ति लकडाउनमा पनि थाहा हो नि त, केही गरेर खानुपर्छ, त्यो एउटा हुँदैन लकडाउनले सिकाएन त, त्यही भएर एउटा केही गरौँ न म्याकुरीमा भन्ने चाहिँ प्लानिङ छ। लकडाउनले लकडाउनले मलाई दुईवटा कुरा गर्नै पर्ने रहेछ भन्ने कुरा थाहा भयो होइन। अब त्योमा फेरि उहाँ दुईजनाको विचार अलिक फरक होला। मैले त्यहाँ त्यो सोचेको सहरमै बस्ने हो भने पैसै कमाएर एउटा घर बनाइराख्नुपर्ने रहेछ, भाडा त लिएर कमसेकम खान मिल्छ कि। अब सरकारी जागिर भयो भने कामै नगरेर कोरोना छ लकडाउन छ भनेर भित्रै बस्यो भने पनि जस तलब आउँदो रहेछ। हामीले योमा चाहिँ अब हामीले त जति काम गऱ्यौँ आयो, काम गरेन भने हामी त खेता खेताला भन्छ नि, त्यस्तै हो क्या। त्यही भएर अब जस सेभिङ गर्नुपर्छ भन्ने हो, हाम्रो त सेभिङ पनि छैन, डलर पनि छैन। हजुर अलि सिरियस गफतिर लाग्नु होस्, अलिकति गोलमालकै बारेमा कुराकानी गरौँ। उहाँहरू दुईजनाको जोडी त हामीले पहिल्यैदेखि भनौँ न अलिकति पछाडि होइन देख्न आएका थियौँ गोलमालको विषयमा। खबबुजी चाहिँ पछि जोडिनु भएको थियो होइन, कस्तो भइरहेको छ अनुभव अहिलेसम्म चाहिँ गोलमालको? एकदम रमाइलो। अब हिजोदेखि पनि हामी एकले अर्कालाई एकदम नजिकै, अनि यो इङ्ग्लिसमा केमिस्ट्री भन्छ होइन, त्यो मिल्ने भएको हुनाले पनि एकदम रमाइलो हुन्छ। हामी दुईजना पवन सर र म अगाडि आयौँ भने एलएसजी अलिक पछि सिन पऱ्यो भने आउनु भएन भने अगाडि के खल्लो खल्लो भए जस्तो महसुस हुन्छ, अनि ट्याक्क पछि आउनुभयो भने फेरि ट्याक्क रमाइलो हुन्छ। सुटिङ एकदम पर्दा पछाडि साथी साथी अब एउटै हुन्छ, पवन हुन्छ, म एक्लै फर्स्टमा सिनको लागि म आएँ भने अरू उनीहरू दुइटा हुँदैन, अरू पनि हुन्छ कलाकार, तर हाम्रो एज मिल्छ नि त कुरा मिल्छ, त्यही भएर खै त पवन खै खबर खै भन्ने हुन्छ, अनि आइसकेपछि त्यो छुट्ने माहौल हुन्छ क्या। त्यो कारणले पनि हामी एउटा रिफ्रेसमेन्ट, अब छ दिन अन्त अन्त बिजी भए पनि यो एक दिन चाहिँ हामी भेटेरै हामी आफ्नो दुःख सुखको कुरा हाँसी मजाक गरेर साथीभाइको कुरा एउटा हुन्छ नि त्यो रमाइलो, त्यो यो आजको दिन चाहिँ त्यसरी घट्छ क्या। त्यो कारणले चाहिँ हामी गोलमालाई चाहिँ एकदम मैले भनिहालेँ होइन, दुईजना चाहिँ पहिला दिन जोडिनु भएको थियो हाम्रो म्याकुरी र एलिसी होइन। खबबुजी आउँदाखेरिको मोमेन्ट सम्झौँ न, कस्तो हुँदो रहे भएको थियो त्यो मोमेन्ट चाहिँ सुटिङको टाइममा? खत्रै भएको थियो, खतरा मान्छे आउँदै हुनुहुन्छ भन्ने खालको कुरो आयो होइन। खासमा केही छैन, खतरा होइन होइन, खतरा मान्छे कमेडी च्याम्पियनको होइन, कमेडी च्याम्पियन झन्डै जितेको मान्छे हो, कार चलाउन पनि सिकिसक्नु भएको थियो उहाँले लगभग लगभग, त्यो भएर अचकल्टो भइरहेछ अहिले, आधी सिकेर छोडिदिनु भयो नि तपाईँले, त्यस्तो भइरहेछ। हिमेशलाई अब हिमेश पनि अब खत्रै हो होइन, त्यही मैले भनिरहन्छु नि, हिमेश त अब कमेडी च्याम्पियनले कार दियो कार दियो होइन, अब कमेडी कमेडी नेपालमा कलाकारिताको कति स्कोप छ भन्ने कुरो थाहा छ दिन्छ सबैजनालाई। त्यही रातो नम्बर प्लेटको कारलाई कारण कालो नम्बर प्लेट हालेर अहिले ट्याक्सी बनाएर कुदाइरहेछ हिमेशले होइन, नत्र के गर्ने जित्न जित्न लागेको खबपुले पठाउ चढेर हिँडिरहेछ, खबपुले पठाउ चढेर हिँडिरहेछ। कमेडी च्याम्पियनले यस्तो कमेडी च्याम्पियनले होइन इतिहासमै के भन्नु एकदम उत्पादन गरिरहेछ बेरोजगारहरू। एलिसी भ्यालेन्टाइन आउँदैछ, के छ विचार? हाउ कहिले हो? हाउ फनी क्वेशन। परेको मान्छे होइन, मलाई गर्नुभएको छ? गरेको छैन मैले, अस्ति इन्टरभ्यू उहाँलाई गराएको छु, मैले उहाँलाई गराएको छु तुफानमा
पछि त म त अब के भनौँ भन्ने लाग्थ्यो, पछि बुढो भनेर मैले एलिसा अस्ति प्राङ्क गरेको थिएँ, केटीको आवाज बनाएर हेलो एलिसी म यस्तो उस्तो भनेर गरेको थिएँ, म यो होटलमा छु आउनु न भनेको दुई मिनटमा आइपुगेको थियो। अब जस्ट आज प्रपोज डे भयो, प्रपोज डे भने मन परेको मान्छेलाई प्रपोज गर्ने भयो, हक डे हुन्छ, हक दिने पनि अब त्यो हक दिने हो, अनि अब किस डे भन्छ त्यो पनि गरिदिने हो, अनि अरू अरू सबै सबै के के डेहरू छ, अनि लास्टमा भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डे दिन चाहिँ के गर्ने हो क्या? सकिसकेको छ र पवनजी मलाई थाहा छ एकदम राम्रो इन्टरभ्यू दिनुहुन्छ, आज दुईजनालाई के प्रश्न सोध्न चाहन्छु यो बुम्बोकेर? खोइ हौ दिमागमा केही छैन, अचानक तपाईँले खबाबुजी तपाईँको हाइट कति छ? मेरो मेरो साढे चार होइन तलैदेखि हो, होइन पाँच पुग्दैन नि, म र तपाईँ पाउने पाँच हो मेरो, मभन्दा अग्लो हुनुहुन्छ नि तपाईँ। अब मेरो क्वेसन हो, मेरो क्वेसन हो, तपाईँ क्वेसन सोध्नु, यहाँ कसको मोजा गनाइरहेको छ यहाँ अघि त्यही हेर भन्दा कहिले बेला आउँछ घुमन त्यसपछि। एलिस ब्रोलाई चाहिँ होइन, म एलिस ब्रोलाई क्वेसन सोध्न चाहन्छु होइन, मैले तिमीलाई तिनवटा अप्सन दिन्छु म, म्युजिक भिडियो, कमेडी सिरियल, प्र्याङ्क, एक दुई तिनमा ऱ्याङ्क गर म त फर्स्ट प्र्याङ्क हो नि, दुई नम्बर अनि म्युजिक भिडियो, तिन नम्बर सिरियल, तिम्रो डान्सर भएको कारणले। खबाबु सर स्ट्यान्डअप कमेडी कि सिरियलको एक्ट, दुइटा मध्ये एउटा सानो पर्यो भने मेरो स्ट्यान्डअप कमेडी हो चाहन्छु मैले, अनि स्ट्यान्डअप कमेडीको त्यो कन्टेन्ट कि अथवा त्यो अभिनय भने अभिनयलाई रोज्छु, अनि स्ट्यान्डअप कमेडी गर्ने कि सिरियल रोज्ने भन्नुभयो भने फेरि मैले स्ट्यान्डअप कमेडी जन्मेको त्यहाँबाट, त्यहाँबाट पनि जन्मेको, अनि एउटा त्यहाँ एउटा सब क्रिएसन आफ्नो हुन्छ, सिरियलमा के हुन्छ भने अरूको डाइरेक्सनमा चल्नुपर्छ। कुन गाह्रो रहेछ? गाह्रो त सिरियल गाह्रो, अब सबै कुराहरू थाहा पाउनुपर्छ, अरूसँग कम्युनिकेसन गर्नुपर्छ। तिमी पनि होइन, तिम्रो क्वेसन तिमीलाई नै, तिमी पिके भाइन्सलाई र सिरियल यो गोलमाललाई, होइन गोलमाल र पिके भाइन्सलाई एउटालाई छोडिदिए भने पनि कसलाई छोड्छ? सिधै गोलमाल छोडिदिन्छु नि, पिके भाइन्स भनेको त म जन्मेको ठाउँ हो नि त, म्याकुरीको जन्म नै त्यहाँबाट भएको हो, त्यहाँबाट गोलमालले एउटा हाइप दियो मलाई, चर्चा बढिदियो गोलमालले, होइन त्यो आफ्नै ठाउँमा छ, तर पनि हो पिके भाइन्स भनेको त मेरो पर्सनल चिज हो नि त त्यो। पवन सर यस्तो भन्दाखेरि फेरि परशुराम धेरै रिसाउनुहुन्छ, रिसाउनु मलाई थाहा छ, मैले भन्न खोजेको के हो भने यो क्वेसन नै एक छ प्रश्न हो, अनि जस्तै तपाईँको निधारमा मैले पेसोक लागेर दाहिने आँखा फोरिदिउँ कि बायाँ आँखा फोरिदिउँ भन्नु भने अब अप्सन के रोज्नु हुन्छ? यहाँ टाइगर तब कुन आँखा फोरिदिउँ भन्नु भने कुनै पनि आँखा फोर्न मन लाग्दैन क्या, हो त्यति नै हो, पिके भ्यान्स छ गोलमाल, हामीले काम गर्दै त्यस्तो भन्नु पाइँदैन नि त एउटा त्यो। अब दुईजनालाई एउटा प्रश्न सोध्न चाहन्छु होइन, तपाईँको शरीरको एउटा अङ्ग काट्नु पर्यो, सर बिजी हुनु, पवन सर बिजी हुनुहुन्छ होइन, तिम्रो शरीरको तिनवटा अङ्ग एउटा हात एउटा खुट्टा र तिम्रो गोप्य अङ्ग मात्रै एउटा काट्नु पर्यो भने के काट्छ? कोही कस्तो लाज मर्दो होइन, तपाईँको पिके भाइ भनेको यही हो क्या, यहाँ आएर प्रुफ हुन्छ के काट्ने बनाउन के काट्ने होइन, एउटा हात एउटा खुट्टो
एउटा हात एउटा खुट्टो एउटा गोप्य अङ्ग. गोप्य अङ्ग कुन अङ्ग हो? गोप्य अङ्ग त अब यसको यहाँलाई पनि गोप्य भन्छ होइन, यो पनि खास देखाउँदैन मैले पछाडि भागलाई. लेडिज पनि छन् होइन यहाँ, हामी पिके भाइ कट गरिदिनु होला. ठिक छ, मैले भने त म त हातै काट्दिन्छु. एउटा हातले गर्छु त, एउटा हात पनि त हुन्छ नि, लेफ्ट पनि चढिहाल्छ नि होइन. लेफ्ट एउटा हात काटे पनि अर्को एलिस त अर्कोले तयार बनाउँछ, त्यसले प्राङ गरिदिन्छ. बरु म सिकाउँछु, डाइरेक्सन गर्छु भन्नु. यता यता डबल मिनिङ, यता पन्च लाइनले मलाई बिचरा राखेर अब यस्तो उहाँहरूसँग कुरा गर्नु त खासै सक्दिनँ म सक्दिनँ. त्यही भएर खबर अघि बिचमा बस्छ भने त्यही च्याप्ने चाहिँ तर खतरा हो. भिजन एकदम सिरियस भएर हरेक साइलेन्ट किलर हो क्या तपाईँको. जति पनि अब प्राङ प्राङ स्टार भनेर चिन्ने व्यक्तिहरूले म्युजिक भिडियो नहेरिदिन सक्नुहुन्छ. म्युजिक भिडियोमा पनि आफू खेलेकोमा तल सबको डिस्क्रिप्सनमा हेऱ्यौँ भने कन्सेप्ट कसको, डिरेसन कसको, के हरेक कुरामा एलिस्ट्राई भेटिन्छ क्या. त्यो भनेको त्यो भिडियो अब नराम्रो भयो भने त अब नराम्रै भनिदिनुहोस्, तर तपाईँलाई साँच्चै मनैदेखि राम्रो मान्नुभयो भने एलिस्ट सर एउटा राम्रो भिजन एउटा कन्सेप्ट भएको मान्छे. भिजन कन्सेप्ट नभएको भए त यहाँ आइपुग्दै हुँदैन थियो. तपाईँमा क्षमता नभए तपाईँ यहाँ हुँदै हुँदैन थियो होइन. हामीभन्दा अलिक ल होइन अलि अलि गरम त ल एक दिनभरिकै इन्टरभ्यू हुन्छ ल. तपाईँको तपाईँको माइक माइक तपाईँलाई. थ्याङ्क यू सो मच यो इन्टरभ्यूको लागि र गोमाको लागि. अल द बेस्ट. ओके, थ्याङ्क यू सो मच. तपाईँलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो. गोलमालको सुटिङ अहिलेसम्म 6-7 ठाउँ फेरि चेन्ज भइसक्यो सुटिङ स्पोट. त्यही पनि कहाँबाट थाहा पाउनुहुन्छ डलर सम्झेर भनौँ. थ्याङ्क यू फर वाचिङ. डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब. प्लिज प्रेस द बेल आइकन.